लकडाउनले हाम्रो जिन्दगी जति असर गरे पनि त्यस्ता मान्छेहरू छन् जसको जिन्दगी लकडाउनले त्यति असर गरेको छैन, गेमर्स। गेमर्सहरू चाहे लकडाउन होस् या नहोस् बस घरमा बसेर गेम खेलिरहेका हुन्छन् र हाम्रो आजको भिडियो तिनी गेमर्सको लागि डेडिकेटेड हो। 2020 या 2021 दामी दामी गेमिङ कन्सोल्सहरू रिलिज हुँदैछन्, PS5 रिलिज हुँदैछ, एक्सबक्स सिरिज एक्स रिलिज हुँदैछ र आजको भिडियोमा हामी त्यस्ता त्यस्ता गेम्सहरूको बारेमा डिस्कस गर्नेछौँ, अपकमिङ गेम्स जो कि फ्यान्सको द्वारा मोस्ट अवेटेड छन्, मोस्ट वेटेड छन्। सो लेट्स बिगिन। नम्बर 5, एसासिन्स क्रिड वालहाला। एसासिन्स क्रिड वालहाला युबीसॉफ्ट कम्पनीले बनाएको एउटा ओपन वर्ल्ड गेम हो जो कि एन्सिएन्ट टाइममा बेस्ड छ, अराउन्ड 892 या त्यति कति एडीमा बेस्ड गेम हो। वेल, युबीसॉफ्ट कम्पनीले का जुन पहिलाका एसासिन्स क्रिड गेमहरू थिए, एसासिन्स क्रिड 1, एसासिन्स क्रिड 2, एसासिन्स क्रिड 3, एसासिन्स क्रिड ब्ल्याक फ्ल्याग, तिनीहरू मोस्ट पपुलर थिए, तिनीहरू बहुत पपुलर थिए। तर जब बिस्तारै समय बित्दै गयो, एसासिन्स क्रिड गेमहरू लेस पपुलर हुन थाले र एउटा टाइम आयो जब एसासिन्स क्रिड गेमहरूको फ्यान बेस बहुत लो भयो। तर डेभलपर्सको यो दावा छ र फ्यान्सको यो आशा छ कि एसासिन्स क्रिड वालहालाले फेरि एसासिन्स क्रिड सिरिजलाई जुन लेभलमा पहिला पपुलर थियो त्यही लेभलमा पुर्याउनेछ। यो गेम डिसेम्बर 2020 रिलिज हुन्छ र कुन कुन प्लेटफर्ममा रिलिज हुन्छ भने यो पिसीमा, PS5, PS4, एक्सबक्स 1 र एक्सबक्स सिरिज एक्समा रिलिज हुन्छ। यानि कि जोसँग PS4 या PS5 छैन तिनीहरूले पिसी यानि कम्प्युटरमा पनि गेम खेल्न सक्छन्। नम्बर 4, साइबरपङ्क 2077। साइबरपङ्क 2077 सिडी प्रोजेक्टद्वारा बनाइएको गेम हो। यो गेम पनि एउटा एक्सन एडभेन्चर ओपन वर्ल्ड गेम हो जहाँ एसासिन्स क्रिड वालहाला एन्सिएन्ट टाइममा बेस्ट थियो, यो गेम फ्युचरमा बेस्ट छ, 2077 टाइममा बेस्ट छ। र यो गेमले देखाउँछ कि जुन हिसाबले अहिले टेक्नोलोजी बढिरहेको छ, 2077 टेक्नोलोजी कुन पिकमा हुनेछ, कुन लेभलमा हुनेछ। र जसरी टेक्नोलोजी बढ्दै गयो क्राइम्स पनि बढ्दै गयो, त 2077 को टाइमतिर क्राइम्सहरू कस्तो हुनेछन्, यो गेम्सलाई यो चिजलाई सो गर्नको लागि साइबरपङ्क 2077 गेम बनाइएको हो। र यो रिलिज हुनेछ 19 नोभेम्बर 2020 र पिसी, PS4, एक्सबक्स 1 को लागि रिलिज हुनेछ। यानि कि जोसँग PS4 र एक्सबक्स 1 छैन तिनीहरूले पिसी यानि कम्प्युटरमा पनि यो गेम खेल्न सक्नेछन्। नेक्स्ट, नम्बर 3, घोस्ट अफ सुसिमा। नाम सुन्दा त यो एउटा हरर गेम जस्तो लागिरहेछ तर यो हरर गेम होइन, यो एउटा ओपन वर्ल्ड गेम हो, एन्सिएन्ट टाइममा बेस्ड, जो जापानमा समुराइज निन्जा हुन्छ नि तिनीहरूमा बेस्ड यो गेम हो र यसलाई सकर पञ्च कम्पनीद्वारा बनाइएको थियो। र यो गेम जुलाई 17, 2020 रिलिज हुनेछ अन्ली फर PS4, यानि कि जोसँग PS4 छैन त्यसले यो गेम खेल्न सक्दैन, यो अन्ली PS4 एक्सक्लुसिभ गेम हो। नेक्स्ट, नम्बर 2, रेजिडेन्ट इभिल 8। वेल, रेजिडेन्ट इभिल 8, अल्सो नन एज रेजिडेन्ट इभिल भिलेज, क्यापकम कम्पनीद्वारा बनाइएको एउटा सर्भाइभल एक्सन एडभेन्चर प्लस हरर गेम हो। रेजिडेन्ट इभिल सिरिजको पनि त्यस्तै एसासिन्स क्रिड सिरिज जस्तै कहानी छ। यो पनि पहिला रेजिडेन्ट इभिल सिरिज पनि पहिला पपुलर थियो, बिस्तारै लेस पपुलर हुँदै गयो र रेजिडेन्ट इभिल 7 बायोहजार्डले त्यो रेजिडेन्ट इभिल सिरिजलाई त्यही पपुलारिटीमा वापस लग्यो। त्यसपछि यो रेजिडेन्ट इभिल 7 2017 रिलिज भएको थियो। त्यसपछि कुनै नयाँ गेम बनाएका छैनन् क्यापकम कम्पनीले, तिनीहरूले बस आफ्नो पुराना गेम्सहरूलाई रिमेक गर्दै बसिरहेका छन्। 2018 रेजिडेन्ट इभिल 2 रिमेक रिलिज भएको थियो र 2019 रेजिडेन्ट इभिल 3 रिमेक रिलिज भएको थियो, जहाँ फ्यान्सहरूले अब यो एक्सपेक्ट गरिरहेको थियो कि तिनीहरूले अब रेजिडेन्ट इभिल 4 रिमेक गर्नेछन्, तिनीहरूले हामीलाई सरप्राइज दिए रेजिडेन्ट इभिल 8। र फ्यान्सको यो दावा छ कि रेजिडेन्ट इभिल 8 तिनीहरूको सिरिजको सबभन्दा हरर गेम हुनेछ। यो 2021 रिलिज हुनेछ र यो PS5, एक्सबक्स सिरिज एक्स र पिसीको लागि रिलिज हुनेछ, पिसीको लागि पनि रिलिज हुनेछ। नम्बर 1, होराइजन फरबिडन वेस्ट। होराइजन फरबिडन वेस्ट एउटा ओपन वर्ल्ड एक्सन एडभेन्चर गेम हो जो गुरिला गेम्स कम्पनीद्वारा बनाइएको हो। यो कम्पनी पार्ट 2 हो होराइजन जिरो डन गेमको र यो गेमले जुन हिसाबले अहिले आर्टिफिसियल इन्टेलिजेन्स बढिरहेछन्, यो गेमले के देखाउँछ भने फ्युचरमा यसरी नै यदि आर्टिफिसियल इन्टेलिजेन्ट बढ्दै गयो भने के साँच्चै मेसिनहरूको राज हुनेछ, त मेसिनहरूको राज यदि हुन थाल्यो भने यो दुनियाँ कस्तो देखिनेछ,
त्यसैमा बेस्ड यो गेम हो र यो 2021 रिलिज हुँदैछ PS5 को लागि। यो PS5 एक्सक्लुसिभ गेम हो, अर्थात् यो PS5 अलावा कुनै अरू प्लेटफर्ममा रिलिज हुने छैन। अहिलेलाई यति नै। आज हामीले 5 मोस्ट अवेटेड गेम्स अफ 2020 and 2021 कुरा गऱ्यौँ। हामी अरू भिडियोहरूमा अरू केही टपिकमा डिस्कस गर्नेछौँ। गुड बाई।